नमस्कार, निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म इन्द्रा केसी। निर्वाचन विशेष कार्यक्रममा हामी विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। मङ्सिर 4 गते निर्वाचन आइसकेको छ। अहिले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू आफ्नै एजेन्डा लिएर चुनावी मैदानमा होमिएका छन्। यसैबीच आज हामीसँग नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार गंगा चौधरी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा। नमस्कार, राम राम, जय नागरिक, जय मसी, अस्सलामु अलैकुम। म गंगा चौधरी, नागरिक उन्मुक्ति पार्टी क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेदवार। के छ चुनावी माहौल, के गर्दै हुनुहुन्छ? अहिले हामी प्रचार प्रसारमै व्यस्त छौँ। घर दैलो भेटघाटमा पुगिराख्नु भएको छ। के भन्छन् जनताहरूले? अब जनता अहिले परिवर्तन खोजिरहेछन्। वास्तवमा हामी 7 दशक भइसक्यो परिवर्तन सोचेको जस्तो हाम्रो नागरिक र जनताले पाएनन्। अब परिवर्तनको लागि यसपालि हामी पक्कै धकियामा भोट दिन्छौँ भनिरहेछन्। किन जनताले चाहिँ तपाईँहरूलाई किन भोट दिने त? हामीसँग अहिले माग छ, मुद्दा छ, एजेन्डा छ। अहिले भोट दिने भनेको हाम्रो माग मुद्दाले हो। त्यो हिसाबले मलाई लाग्छ अहिले धकियामा भोट दिन्छन्। के छन् तपाईँहरूका एजेन्डाहरू, के कस्ता छन्? अब हाम्रो पहिलो एजेन्डा चाहिँ न्यायको लागि हो। उत्पीडनमा परेका वर्ग, चाहे त्यो खसारे हो, चाहे जनजाति हो, चाहे दलित हो, चाहे मधेसी, मुस्लिम, थारू लगायत धेरै साथीहरू अझै उत्पीडनमा पर्नु भएको छ र उत्पीडनमा परेका वर्गहरूको उन्मुक्तिको लागि, उहाँहरूलाई न्याय दिलाउनको लागि हाम्रो प्रमुख एजेन्डा रहेको छ। र साथसाथै विकासको क्रममा हामी हेर्ने हो भने अब हाम्रो यहाँ एकदम कृषि प्रधान देश भएको हुनाले कृषिमा र युवा स्वरोजगारका विषयमा भन्नुपर्दा शिक्षा, खानेपानी, विद्युत, हाम्रो पर्यटन क्षेत्र, प्राकृतिक सम्पदाका बारेमा यी सबै विकासका मुख्य एजेन्डा, जस्तै हामी महिला समानताको कुरा गर्छौँ, यी सबै एजेन्डा लिएर हामी अगाडि बढेका छौँ। जस्तो विकासकै कुरा गर्नुभयो, विकासकै कुरा गर्नुपर्दा तपाईँ भजनी क्षेत्रको पनि हुनुभयो र यो क्षेत्रको मुख्य समस्या भनेको हरेक वर्ष आउने भनेको बाढीले गर्दाखेरि यस क्षेत्रका धेरै जनताहरूले शास्ति भोगिरहेका छन् र कृषि क्षेत्रलाई पनि एकदमै प्रभाव पारेको छ। यसका लागि केही योजना बनाउनु भएको छ तपाईहरुले? अब यस क्षेत्रमा विशेष गरी प्रत्येक वर्ष बाढी आउँछ। हाम्रो यसभन्दा स्थानीय सरकार पनि 5 वर्ष चलाइसक्नु भएको सरकार थियो। उहाँहरूले पनि यो बाढीको समस्या खासै नियन्त्रण गर्न सक्नु भएन। हाम्रो मुख्य एजेन्डा यस क्षेत्रमा बाढीको समस्यालाई अब कसरी पहल गर्ने भन्ने सोचमा हामी छौँ। जस्तै अब बाढी त आउँछ, त्यो यहाँको मुख्य समस्या भनेको एउटा मोहना नदी, कन्द्रा नदी, काँरा नदी, त्यसै गरी यो पथरिया नदी भज्नीको लागि मुख्य समस्यामा छ भनेपछि तपाईँको कैलाडीमा पनि यो घुर्सा नदी, मोहना नदी लगायत यो घोडाघोडीमा पनि कन्द्रा नदी, दोडा नदी लगायत मुख्य समस्यामा रहेको छ। अब यसमा हाम्रो गुरी योजना ल्याएर हामीले तटबन्ध कार्ययोजना सम्पन्न गर्ने अनि कार्यान्वयन गर्ने र त्यसका साथसाथै अब विशेष गरी यो कृषकहरूले धानको समयमा, गहुँको समयमा बढी यो बाढी आएर प्रकोप भएर क्षति भएको हुँदा यहाँ वैकल्पिक खेतीको लागि अब कुन बाली उपयुक्त हुन्छ त्यो किसानहरूसँग सल्लाह गरेर, समन्वय गरेर निःशुल्क रूपमा हामीले त्यो वैकल्पिक खेतीको लागि अनुदान सहित हामी विकल्पमा रोजेका छौँ र वैकल्पिक खेती नगर्दासम्म मलाई लाग्छ यहाँको समस्या समाधान हुनेवाला छैन। र विशेष गरी हामीले यो बाढी समस्याको लागि नदी नियन्त्रणमा विशेष फोकस दिनुपर्छ र अब यो जुन हुलाकी राजमार्गमा रहेको सडकहरू छ त त्यसको समस्या पनि एकदम जटिल छ। त्यो समस्याको लागि अब विशेष गरी हामी बाढीको समयमा हिँड्नै नसक्ने, मोटरसाइकल जान नसक्ने, पैदल यात्री पनि जान नसक्ने समस्या भएको हुनाले ओभरफ्लाइको बाटो पनि निर्माण गर्दा यहाँ अलिकति मलाई लाग्छ विशेष यो किसानको लागि र बाढी पीडितको लागि राम्रो हुन्छ भन्ने लागेको छ।
जस्तो उम्मेदवार भइरहँदा हरेक उम्मेदवारहरूले आश्वासन दिइरहेका हुन्छन्, हामी यस्तो गर्छौँ भनेर। अब तपाईँ पनि उम्मेदवार हुनुहुन्छ, कसरी विश्वस्त पार्न सक्नुहुन्छ त जनताले तपाईँलाई नै, उहाँले हामीलाई यसरी विकासमा चाहिँ ढुक्क पार्नुहुन्छ भनेर कसरी चाहिँ विश्वस्त पार्न सक्नुहुन्छ? एकदम राम्रो क्वेसन गर्नुभयो बहिनीले। विशेष गरी हामी जनता अहिले कुन खालको नेता हो भनेर चिन्न खोजिरहेछन्। हामीले गत वर्ष गएको 64 सालदेखि चुनावमा होमिएका साथीहरू पनि, फेरि टेस्टेड भएका साथीहरू पनि आउनु भएको छ। उहाँहरूले जस्तै अब हामी नाम लिन चाहन्नौँ, उहाँहरू पनि 6 वर्ष 10 वर्ष यहाँ मन्त्री बनेर पनि काम गर्नुभयो, फेरि उहाँहरू चुनावमा होमिनु भएको छ। अब म त एउटा फ्रेस मान्छे, अहिले चुनावमा भर्खर होमिएको छु र म जनतालाई के भरोसा दिलाउन चाहन्छु भनेपछि वास्तवमा हाम्रो पार्टी पनि नयाँ पार्टी, उम्मेदवार पनि म नयाँ हो, हामीसँग सङ्गठन छ, हामीसँग भिजन छ, हामीसँग योग्यता छ, त्यो हिसाबले हामी काम गर्नेछौँ। र विशेष गरी अब हामी भन्नुपर्दाखेरि उहाँहरूले 6 वर्ष हाम्रो अहिलेको उम्मेदवार 6 वर्ष सरकारमा बस्नुभयो, तर माग मुद्दा अधिकारको बारेमा हामीले सदनमा बोल्न पाउँछौँ कि 5 मिनट पनि एकपटक 6 वर्षमा बोलेको रेकर्ड छैन। त्यसै गरी 10 वर्ष एकजना बस्नु भएको छ, उहाँले पनि 5 मिनट सदनमा हाम्रो हक अधिकार पहिचानको मुद्दाको बारेमा कहिले आवाज उठाउनु भएको छैन। त्यसैले हामी सबभन्दा ग्राह्यता भनेको भनेपछि यो न्यायको लागि आवाज उठाइदिने र हाम्रो उत्पीडनमा परेको वर्गको उन्मुक्तिको लागि। जस्तै अब टिकापुर घटना, हामी टिकापुरकै घटना भन्नुपर्दाखेरि वास्तविक अन्यायमा परेका छौँ, दमनमा परेका छौँ, शोषणमा परेका छौँ। ती अन्यायमा परेका, दमनमा शोषणमा परेका नेताहरू अहिले 103 जना फरार सूचीमा छन्, 58 जना जेल जीवन बिताइरहेका थिए, अझै साथीहरू जेलमा छन्, आजीवन कैद छ। उहाँहरूको न्यायको लागि पनि हामी आवाज उठाउनेछौँ र हामी जित्ने भनेको एजेन्डाले हो, पक्कै हामीलाई विश्वास लाग्छ। न्याय सँगै हामी विकास र परिवर्तन खोजिरहेछौँ। एकपटक हजुरहरूले मौका दिनुहोस्, हामी पक्कै तपाईँहरूलाई ढुक्क बनाउनेछौँ। उम्मेदवार भइसकेपछि, उम्मेदवार त हुनुभयो, विजयी भइसकेपछि हरेक उम्मेदवारले आरोप खेप्छन् भने हामीलाई यस्तो यस्तो आश्वासन दियो, अहिले केही पनि भएन भनेर हरेकले आरोप लगाइरहेका हुन्छन्। भोलि तपाईँलाई पनि त्यही आरोप लाउनु पर्ने स्थिति आउने त होइन विजय भएर? अब यो जनताले वास्तविक कुरा गर्नुहुन्छ, म यसमा पनि सहमत छु, 100% सहमत छु। वास्तवमा हामीले प्रतिबद्धता पत्र, हाम्रो घोषणा पत्र के हो त, त्यो आधारमा काम गर्ने हो कि यहाँ यथावत नहुने प्रतिबद्धता राखिदिने अनि काम गर्न नसकेपछि जनताले कसरी पत्याउँछन्? ल 5 वर्षमा हामीले पनि काम गर्न सकेनौँ भनेपछि जनताले हामीले पनि पत्याउन छोड्छन्। हेर्नुहोस्, त्यसैले काम गर्न सक्ने प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ र हामीले काम गर्न सक्ने, जस्तै अहिले हामी एउटा मुख्य एजेन्डा के उठाएका छौँ भनेपछि टिकापुर घटनामा तपाईँको 4-4, 5-5वटा प्रतिवेदन, लाल आयोग प्रतिवेदन, मानवाधिकार प्रतिवेदन, संसदीय दलको प्रतिवेदन लगायत थुप्रै प्रतिवेदनहरू तयार भएको छ। त्यो प्रतिवेदनमा माननीय रेशम चौधरी लगायत लक्ष्मण थारू लगायत सबै नेताहरू निर्दोष छन् भनेको छ। त्यो प्रतिवेदन सरकारले किन सार्वजनिक गराइरहेछन्? किन रोकेको छ? त्यो प्रतिवेदन सार्वजनिक गराउने, हाम्रो त्यसको बारेमा बोलिदिने, प्रतिवेदन सार्वजनिक गराउनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा रहेको छ। भोलि हामी त्यो प्रतिवेदन सार्वजनिक मात्रै गरायौँ भने हाम्रो मुद्दा बलियो हुन्छ। टिकापुर घटनामा जो अन्यायमा परेका साथीहरू हुनुहुन्छ, उहाँहरूको मुद्दा बलियो हुन्छ। त्यही मुद्दाको आधारले उहाँहरू छुट्नुहुन्छ। त्यसैले अहिले सरकार त्यो प्रतिवेदन सार्वजनिक गराउन नचाहेको किन भनेपछि यी नेताहरू छुट्छन्, भोलि हामी अप्ठ्यारोमा पर्छौँ, हाम्रो राजनीति सखाप हुन्छ। त्यही डरले त हो। त्यसैले हामी आवाज उठाउने हो, सबभन्दा सदनमा उहाँहरूको बारेमा, अन्यायमा परेका साथीहरूको बारेमा बोलिदिने हो। त्यसैले हाम्रो मुख्य एजेन्डा नै त्यही हो र सँगै विकासको पाटो भएको हुनाले हामीलाई लाग्छ हामीले गर्न सक्ने मात्रै प्रतिबद्धता र यो घोषणापत्र जुन तयार गर्छौँ, त्यो घोषणापत्र हामी 18 गते सार्वजनिक गर्छौँ। अब केही यो आचार संहिताले पनि रोक गरेको हुनाले 18 गते हामी सार्वजनिक गरेर सबै जनताहरू समक्ष यो घोषणापत्र सार्वजनिक गर्ने नै छौँ र त्यो घोषणापत्र गर्न सक्ने हामी प्रतिबद्धता अनुसार मात्रै के भन्छन् सार्वजनिक गर्नेछौँ।
जस्तो टिकापुरकै घटनाको कुरा गर्ने हो भने टिकापुरको घटनाले केही रूपमा थारू र पहाडी बीच सुरुमा द्वन्द्व सिर्जना गरेसरी नै भएको थियो। यस्तो अवस्थामा पनि के छ, तपाईँलाई सबैले सहयोग गर्छन् जस्तो लाग्छ त? यहाँ सुन्नुहोस्, अब हामीले भनेको यो दाङदेखि पश्चिम महाकालेसम्म, पूर्वदेखि पश्चिम हामीले जुन थरोट आन्दोलन गरेका थियौँ, त्यसले पूर्वदेखि पश्चिम सरकारसँग हामीले सरकारसँग हाम्रो लडाइँ थियो कि सरकारसँग माग थियो मुद्दाको बारेमा। अनि अखण्ड सुदूरपश्चिमको पनि साथीहरूको पनि माग सरकारसँग थियो कि उहाँहरूको झगडा पनि सरकारसँग, हाम्रो पनि झगडा सरकारसँग हो। त्यो झगडा पनि नभनौँ, यसलाई हाम्रो माग्ने आधार भनेको सरकारसँग थियो, हाम्रो अखण्डसँग पनि लडाइँ होइन। अखण्ड साथीहरूको पनि हाम्रो थरोटसँग लडाइँ होइन। हेर्नुहोस्, उहाँहरूले मुद्दा जित्नुभयो, उहाँहरूले उत्तर दक्षिण माग्नु भएको थियो, उत्तर दक्षिण पाउनुभयो, हामीले पूर्व पश्चिम माग्यौँ, पाएनौँ। तर आखिर त्यो नाम मात्रै त हामी खोजेको हौँ, थरोट स्वायत्त राज्य प्रदेश घोषणा गर्नुपर्छ मात्रै त खोजेका हौँ। तर अहिले सामाजिक सद्भाव हेर्नुहुन्छ भने टिकापुरको घटनाले बिग्रेको थियो, तर अहिले साथीहरूले बुझिराख्नु भएको छ। अखण्ड साथीहरू किन सहयोग गरिराख्नु भएको छ त अहिले यो नागरिक उन्नति पार्टीलाई? उहाँहरूले पनि बुझ्नुभयो हो, वास्तविक कुरा हामीसँग उहाँहरूको झगडा होइन, हाम्रो झगडा भनेको सरकारसँग हो। त्यसैले हामी सामाजिक सद्भाव कहिले बिगार्न चाहन्नौँ। अझै पनि हाम्रो निर्दोष साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई हाम्रो यो सरकारले छोडोस्। हामी टिकापुर भदौ 7 गतेको मात्रै घटना हेर्छौँ कि 8 गते पछि हाम्रो घर जलाइएको छ, 90-92वटा ठारूहरूको घर जलाइएको छ, खोका जलाइएको छ, एफएम जलाइएको छ, रिसोर्ट जलाइएको छ, ठुला व्यापारीहरूको घर जलाइएको छ। हामी सद्भाव बिगार्न चाहन्नौँ। उहाँहरूलाई हामीले तपाईँलाई जेल हाल्छौँ भन्न पनि चाहन्नौँ। हामी सद्भाव बनाउने मान्छे हौँ। हाम्रो निर्दोष साथीहरू जेल भोगिसक्नु भएको छ, तपाईँहरू जेल नभोग्नुहोस्। हामी सामाजिक सद्भाव बिगार्दैनौँ। हाम्रो न्यायको निम्ति तपाईँहरूले पनि साथ दिनुपर्छ, बोल दिनुपर्छ। अहिले टिकापुर सामाजिक सद्भाव बनाइदिनुपर्छ भन्ने हाम्रो धारणा हो। विकासको कुरालाई फेरि जोड्न चाहे मैले, यो भजनी रोडमा चाहिँ विकासको कुरा गर्ने हो भने सडक एउटा त बाढीको कुरा त आइ नै हाल्यो, अर्को कुरा यो मेन सडक जस्तै नै मानिन्छ यो भजनी सडक खण्ड, सुखर जोड्ने सडक खण्ड। यो सडक खण्ड न प्रदेशले स्थानीय तहकै हो भन्छ, आफ्नो एरिया घोडागुडी नगरपालिका र भजनी नगरपालिकाको अलि विवाद जसरी नै भएको छ। त्यो उताको एरिया एउटाले भन्ने, यताको एरिया एउटाले भन्ने। त्यसैले यो सडक चाहिँ बन्न सकेन। यति धेरै समयसम्म पनि यो मेन सडक भजनी त पुरानो बजार पनि हो, यसलाई जोड्ने सडकलाई जोड्न नसक्दाखेरि पनि यहाँको विकास नभएको देख्न सकिन्छ। के छ त्यसको लागि पनि के योजना छ हजुर? अब यस्तो छ, क्षेत्र नम्बर 3 को हिसाबले भन्नु पर्दाखेरि तपाईँको घोडाघोडी, भजनी र कैलाडी एउटै क्षेत्र भएको हुँदाखेरि अब सजिलो छ काम गर्न हामीलाई। सङ्घ र प्रदेशमा पनि काम गर्न सजिलो छ। विशेष गरी हामी भन्नुपर्दाखेरि भजनीको हकमा, भजनी र घोडाघोडीको हकमा भन्नुपर्दा सुक्खरदेखि यो जुन भजनी सडक छ, त्यसै गरी बौनियादेखि भजनीको सडक छ, तपाईँको पहलमानपुरदेखि लालबोजी हुँदै गुलेरिया घाटसम्म जाने सडक छ, अनि हुलाकी राजमार्ग छ, तपाईँको सुक्खरदेखि पाण्डन जाने बाटो छ। त्यो मुख्य बाटोहरू जस्तै हाम्रो यो के भन्छन् लिकमादेखि सिधै हँसुलिया निस्किने बाटो छ। त्यो हाम्रो क्षेत्र भित्रै परेको हुनाले विशेष फोकस हामी त्यो बाटोलाई मुख्य बाटोको रूपमा, त्यहाँ अलिकति कालोपात्रेको रूपमा र अलिकति फराकिलो बाटो, जस्तै अहिले हेर्दाखेरि तपाईँको यति साँग्रो बाटो छ कि 2टा बस आउँदाखेरि बसहरू छिर्नै समस्या हुने ठाउँ पनि छ। अब त्यो हिसाबले अलिकति फराकिलो बाटो बनाउने र यो बाटोलाई विशेष हामी फोकस गर्नेछौँ। हाम्रो बजेटले भ्याएसम्म हामी 5 वर्षभित्रै यो कालोपात्रे यो मुख्य बाटोमा हामी सम्पन्न गर्नेछौँ। यो हुलाकी सडकको कुरा गर्नुपर्दा हुलाकी सडक त बन्यो, तर यसलाई जोड्ने पुल छ नि, सबभन्दा यो पुल नहुँदाखेरि हुलाकी सडक भएको खासै धनगढी जोड्नलाई चाहिँ एकदमै समस्या पनि छ। त्यहाँ धेरै डुङ्गामा चढ्नुपर्ने अवस्था पनि आएको छ। पानी परेको बेला त त्यो एकदमै समस्या पनि हुन्छ। त्यसले गर्दाखेरि धनगढी जोड्ने सडकलाई अलि औचित्य नै नभएको जस्तो पनि भएको छ। त्यसको लागि पनि केही छ तपाईँहरूको योजना? यो हामी एउटा मुख्य योजनामा पनि राखेका छौँ। जस्तै हामीलाई लाग्छ विशेष गरेर यो हुलाकी सडकमा यो ठेकी र
करमदेव लालबजी जोड्ने जुन कन्द्रा पुल रहेको छ, यसमा 10 वर्ष मन्त्री बनेका साथीहरूले 10 वर्षभन्दा बढी भयो, 12 वर्ष भइसक्यो यो पुल नबनेको। उहाँ साथीहरूले के गर्नुभयो त? सबभन्दा हामीले यो तुरुन्तै यो चुनावमा जितिसकेपछि हामी मुख्य समस्यामा रहेको यो हुलाकी सडकको जुन पुल छ, कन्द्रा पुल, त्यसलाई मुख्य फोकस गरेर हामी अगाडि बढ्नेछौँ र यो तुरुन्तै हामी 1 वर्षभित्रै यो सम्पन्न गराउनेछौँ। यो हाम्रो मुख्य एजेन्डा रहेको छ हुलाकी सडकको लागि यो बाटोघाटोमा। आउँदो निर्वाचनका लागि अब गठबन्धन एकापट्टि छ, नेकपा एमाले पनि छ र अन्य पार्टीहरू पनि छन्। यी अलि पुराना पार्टी पनि भयो, अलि ठुला भयो। तपाईँ नागरिक उन्मुक्ति पार्टीबाट हुनुहुन्छ, यो पार्टी अलि नयाँ पनि भयो। के छ त जित्ने आधार चाहिँ तपाईँको के खासमा? अब यो पुरानो पार्टी गठबन्धन पार्टी भनेर मात्रै हुँदैन। पुरानो पार्टीको जनताहरूले विश्वास गर्न छोडिसके र गठबन्धन भनेपछि यो कुर्सीको मात्रै गठबन्धन रहेछ कि। अब ठुला नेताहरूले मात्रै गठबन्धन गरेका छन्, तल त यी नेताहरूको कुनै गठबन्धन छैन। एउटा गठबन्धनले आफ्नो प्रचार गरिरहेछ, अर्को गठबन्धनसँग हाम्रो कुनै छैन, कम्पिटिसनै छैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो सब जनता बुझिसकेका छन् अहिले गठबन्धन भनेको के हो। यो गठबन्धन होइन कि जनतालाई ढाँट्ने गठबन्धन रहेछ। त्यसैले जनता अहिले विश्वास गर्दैनन् यिनीहरूको। हाम्रो नयाँ पार्टी हो, हामी टोल टोलमा सङ्गठन विस्तार गरेका छौँ, टोल टोलमा प्रचार प्रसार समिति गठन गरेका छौँ, प्रत्येक वार्डमा वार्ड कमिटी गठन भएको छ। त्यसैले अब जनताको मनमा दिमागमा त्यो ढकिया बाहेक केही छैन। हाम्रो गठबन्धनसँग कम्पिटिसन हुँदैन र जुन हामीले माग मुद्दा उठाएका छौँ, हाम्रो माननीय रेशम चौधरीजीको माग मुद्दा उठाएका छौँ, त्यो माग मुद्दाको आधारमा अहिले हामी गठबन्धनसँग हाम्रो कम्पिटिसन हुँदैन जस्तो लाग्छ मलाई। भनेपछि जनताले आउँदो 4 गते तपाईँहरूलाई ढुक्कका साथ भोट हाल्न सक्नुहुन्छ? एकदम। हामी नयाँ पार्टी पनि, नयाँ उम्मेदवार पनि त्यो हिसाबले नयाँ खोजिरहेछन्, परिवर्तन खोजिरहेछन्। परिवर्तनको हिसाब र न्यायको हिसाबले योपालि जनताले अवश्य हामीलाई सहयोग गर्नेछन्। कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तिमतिर म सबै हाम्रा यो दर्शक साथीहरूलाई, हाम्रो जनतालाई, हाम्रो नागरिकलाई के अनुरोध गर्न चाहन्छु भनेपछि हामी परिवर्तन खोज्ने व्यक्ति हौँ र परिवर्तनको लागि चुनावमा होमिएका छौँ। म गङ्गा चौधरी एउटा योग्य व्यक्ति, डिग्री गरेको व्यक्ति, एनजिओ आइएनजिओमा 22 वर्षसम्म काम गरेँ र एउटा कार्ययोजना बनाएर योजना ल्याउन सक्ने र योजना सक्षम बनाउन सक्ने ममा योग्यता छ र काम गर्न सक्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु र विशेष गरी यो पालि परिवर्तनको लागि, न्यायको लागि र हाम्रो पहिचान माग मुद्दाको लागि र विकासको लागि हामी अहिले युवा स्वरोजगारका कुरा गर्छौँ। युवाहरू विदेशिएका छन्, युवाहरूलाई पनि यही हाम्रो ठाउँमा उहाँहरूको योग्यता र व्यवसायको आधारमा, दक्षताको आधारमा अहिले यो बैङ्कहरूले पनि ऋण लगानी गर्नुपर्छ। हेर्नुहोस्, यदि हामी युवालाई लक्षित गर्न सकेनौँ भने युवा नै हाम्रो विकासको मूल आधार हुन्। त्यसैले युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसै गरी कृषिमा हामीले विशेष गरेर कृषि फोकस भन्नुपर्दा किसानहरू मल खाद राखेका छैनन्। अब रासायनिक मल खादसँगै उहाँहरू रासायनिक मल खादको न्यूनीकरण गर्दै हाम्रो पारम्परिक मल र जैविक मल खादमा विशेष फोकस दिनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसै गरी अब हामी रासायनिक विषादीहरू, कीटनाशक विषादीहरू यहाँ छरिरहेछौँ। प्रत्येक समयमा हाम्रो शरीरमा गएर त्यो नोक्सान गरिरहेको छ। हामी अल्सर, क्यान्सर जस्ता रोगहरूबाट पीडित भएका छौँ त्यो विषादीले गर्दाखेरि। अब सचेत हौँ हामी। आइपिएम जस्ता कार्यक्रम, यो स्वस्थ बाली उत्पादनको लागि आइपिएम प्रविधिबाट पनि तरकारी र कृषि खेती लगायत अन्य खेतीहरू गर्न सकिन्छ। त्यसै गरी मैले अब शिक्षाको हकमा भन्नुपर्दाखेरि, शिक्षाको हकमा हाम्रो क्षेत्रमा भन्नुपर्दा अहिले भद्नीकै मोहनलाल बहुमुखी क्याम्पस एउटा स्तर उन्नतिको सुधार गर्दै हामीले यहाँ पनि अलिकति प्राविधिक शिक्षामा जोड दिनुपर्छ। त्यसै गरी हाम्रो सुखरको घोडाघोडीमा राष्ट्रिय कलेज छ,
बहुमुखी क्याम्पस छ, त्यहाँ पनि स्तरोन्नति वृद्धि गर्नको लागि हामी सहयोग गर्छौँ र त्यो योजना ल्याउनेछौँ। त्यसै गरी कैलाली गाउँपालिकामा हाम्रो उच्च माध्यमिक विद्यालय मात्रै रहेको छ। जस्तै एउटा केन्द्रबिन्दुको हिसाबले हेर्दाखेरि कैलाली गाउँपालिकामा हँसुलियामा दिपेन्द्र उच्च मावि मात्रै छ। त्यो उच्च माविलाई स्तरोन्नति गरेर बहुमुखी क्याम्पससम्म स्थापना गर्ने हाम्रो मुख्य योजना रहेको छ। अब प्राकृतिक रूपमा हेर्नु पर्दाखेरि यहाँ तालतल यहाँ मठ मन्दिरहरू धेरै छन्। हाम्रा यो आर्थिक स्रोतका आधारहरू पनि हुन्। यसो हेर्दाखेरि घोराघोरी मन्दिर, तपाईको चर्चित घोराघोरी मन्दिर सुखरको, त्यसै गरी कैलालीमा मन्दिर भन्नुपर्दा धेरै मन्दिरहरू छन्, तर त्यहाँको एउटा चर्चित मन्दिर वनदेवी मन्दिर, हाम्रो भजनीमा भन्नुपर्दा यो वीरबाबा करमदेवको मन्दिर छ, तपाईको यो मा शक्ति स्वरूपा मन्दिर छ। यी मन्दिरहरूसँगै तालतलैयाहरू थुप्रै छन्। हाम्रो पुरैना ताल अहिले संरक्षित क्षेत्र घोषणा गर्ने र त्यो व्यवस्थित गर्ने हाम्रो योजनामा रहेको छ। त्यसै गरी यो लौकाहा भौकाहाको ताल, भजनीकै ताल, यो घोर ताल, त्यसै गरी हाम्रो घोडाघोरीको तालमा भन्नुपर्दाखेरि घोडाघोरी ताल, चिडिया ताल, तपाईको जहुवा ताल लगायत थुप्रै तालहरू त्यहाँका चरा संरक्षणका बारेमा हामी पनि आवाज उठाउनेछौँ। त्यसै गरी कैलालीमा पनि थुप्रै तालहरूमध्ये कोइलेही ताल लगायत थुप्रै तालहरू, त्यहाँको पुरैना ताल लगायत थुप्रै तालहरू छन्। ती तालहरू संरक्षण गर्ने र विशेष गरी अब डल्फिनको हिसाबले भन्नुपर्दाखेरि डल्फिन ओट र यो गोहीको संरक्षणको लागि हामीले यही भजनी नगरपालिकामै पाइने वार्ड नम्बर 3, 8मा र यो हाम्रै काँढा, कन्द्रा, पथरिया, मोहना नदीमा पाइने यो जलीय जलचर प्राणी जुन डल्फिन लोप उन्मुख प्राणी डल्फिन मानिसपछि दोस्रो चितनशील प्राणी भएको हुनाले उहाँहरूको पनि संरक्षण गर्ने र उहाँहरूलाई व्यवस्थित गर्नको लागि त्यहाँका योजनाहरू कार्यान्वयन गर्ने र यो बाढी पीडितको समस्या भएको हुनाले यहाँका बाढी पीडित समस्याहरू समाधान गर्ने मुख्य योजना रहेको छ। र अब प्राकृतिक सम्पदाहरू थुप्रै छन् के, यदि प्राकृतिक सम्पदाहरूलाई हामीले राम्रोसँग यहाँ जोड्न सक्यौँ भने हाम्रो विकासका आधारहरू धेरै छन्। त्यसै गरी अब महिला सशक्तिकरणका आधारका कुराहरू छन्। त्यो वास्तवमा हामीले महिला पुरुष बराबर हुनुपर्छ भने मुद्दा त उठाउँछौँ, तर अझै महिला हिंसा, महिला अन्यायमा परिरहेका छन्। यी सबै मुद्दाहरूलाई बोकेर हामी अगाडि लानेछौँ। र अब महिलाकै एउटा कुरा गर्नुपर्दाखेरि हामीले अहिले लकडाउन र विभिन्न नेपाल बन्द भएको हुनाले यो महिला समूहमा पनि ऋण लगानी गर्ने लघु वित्त संस्थाहरू छन्। उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भनेपछि हाम्रो लकडाउन र यो नेपाल बन्दको कारणले यहाँ व्यवसाय अहिले एकदम न्यून भएको छ, व्यवसाय एकदम कमजोर भएको छ। नेपालको आर्थिक उन्नति सुधारमा एकदम नहुनुपर्ने सुधार भएको हुँदा, एकदम कम खस्किएको अवस्था भएको हुँदा हाम्रो महिला साथीहरूलाई टर्चर दिने, समूहमा टर्चर दिने, सुसाइड गर्ने, आत्महत्या गर्ने जस्ता कुराहरू पनि भइरहेको छ। त्यस्तो कुराको लागि हामी सदनमा पनि आवाज उठाउनेछौँ र विशेष गरिमा सबै जनताहरूलाई जस्तै हाम्रो यहाँ अब पहिचानकै कुरा गर्दाखेरि विभिन्न जात जातिहरूको पनि सङ्ग्रहालय बनाउने, जस्तै खसारेको अलग हुनुपर्छ यो क्षेत्रमा, थारू जातिहरूको सङ्ग्रहालय हुनुपर्छ। त्यसै मुस्लिम समुदाय, मधेसी समुदाय र राजी समुदायहरू हुनुहुन्छ। त्यसै गरी लोप उन्मुखमा परेको विभिन्न जुन उत्पीडनमा परेका लोप उन्मुख समुदायका साथीहरू हुनुहुन्छ, उहाँ सबै साथीहरूको सङ्ग्रहालय पनि बनाउने हाम्रो योजना रहेको छ। र यसपालि परिवर्तनको लागि हामीलाई सहयोग गर्नुहोस् र धकियामा यो मन्सिर 4 गते भोट दिनुहोला। हवस् त, आजलाई निर्वाचन विशेष कार्यक्रम यति नै। हामी पनि बिदा हुन्छौँ। नमस्कार।